Mangalam Bhagavan Vishnu Mangalam Garura Dhvajah Mangalam Pundari Kaksha Mangalayatanu Hari Tadeva Lagnam Sudinam Tadeva Tara Balam Chandra Balam Tadeva Vidya Balam Deva Balam Tadeva Lakshmi Pate Tengri Ugamas Marami Namaskar आदरणीय दर्शकवृन्द कार्यक्रम ज्योतिष दर्पणमा तपाईलाई स्वागत छ यो कार्यक्रम हरेक दिन बिहान यसै समयमा धरानबाट प्रसारण हुने कृति टेलिभिजनमा तपाईले हेर्न सक्नुहुन्छ यस कार्यक्रममा हामी आजको दिनको तिथि बार नक्षत्र योग कर्ण जस्ता पञ्चाङ्गसँग सम्बन्धित ज्योतिषीय सूचनाहरू प्रस्तुत गर्छौं भने विशेष गरी तपाईले आजको ग्रह गोचर अनुसारको आफ्नो राशिफल हेर्न र सुन्न सक्नुहुनेछ साथै कार्यक्रमको अन्त्यमा हामी आजको शुभ साइत र आजको शुभ मुहूर्तसँग सम्बन्धित जानकारी गराउने छौं दर्शकवृन्द आजको कार्यक्रम प्रारम्भ गरौँ आज विक्रम सम्वत 2077 साल पौष महिनाको 5 गते आइतबार तदनुसार डिसेम्बर 20 तारिक सन् 2020 शक सम्वत 1942 र नेपाल सम्वत 1141 नेपालको प्रामाणिक समय अनुसार आज बिहान 6:51 मिनेटमा काठमाडौँमा सूर्योदय हुनेछ भने सुनसरी जिल्लामा बिहान 6:44 मिनेटमा सूर्योदय हुनेछ र आज साँझ 5:11 मिनेटमा सूर्यास्त हुनेछ आजको पञ्चाङ्गलाई दृष्टिगत गर्दा अहिले सौरमान अनुसार प्रमादी नाम गरेको समस्या चलिरहेको छ सूर्य दक्षिणमा छ हेमन्त ऋतु र अहिले पौष मास चलिरहेको छ त्यस्तै चन्द्रमान अनुसार मार्गशीर्ष शुक्ल पक्षको आज षष्ठी तिथि सतविशा नक्षत्र वज्रयोग र गौरखण्डबाट आजको यो पञ्चाङ्ग तयार भएको छ आजको पञ्चाङ्गको ग्रह गोचरगत अवस्थालाई विचार गर्दा आज चन्द्रमा कुम्भ राशिमा रहेको देखिन्छ त्यस्तै आज सूर्य धनु राशिमा बुधसँग र बृहस्पति मकर राशिमा छ शुक्र वृश्चिक राशिमा र मङ्गल मीन राशिमा छ यी विभिन्न राशिमा रहने ग्रहहरूको गोचरगत अवस्था र आजका चन्द्रमाको राशिगत स्थिति अनि चन्द्रमासँग अन्य ग्रहहरूको ग्रहवेदका आधारमा तपाईँको आजको यो दैनिक राशिफल अब हामी प्रस्तुत गर्दैछौँ आजको राशिफल प्रारम्भ गरौँ मेष राशिबाट मेष राशि हुने आदरणीय दर्शकबिन तपाईँका लागि आजको समय सामान्यतया शुभ फलदायक देखिन्छ आज तपाईँको सञ्चित गरेको धनमा वृद्धि हुनेछ आफ्ना कामबाट पेसा व्यवसाय नोकरी र व्यापार इत्यादि क्षेत्रहरूबाट तपाईँलाई धन आर्जन हुनेछ आफन्त मित्र बन्धुवर्गहरूको सद्भाव र शुभकामना प्राप्त हुनेछ त्यसैले आज मेष राशिका लागि समय शुभ हुनेछ वृष राशि हुने आदरणीय दर्शकबिन तपाईँका लागि आजको समय सामान्यतया शुभ फलदायक देखिन्छ आज तपाईँको कर्म प्राप्तिको योग रहेको छ अधुरा काम पुरा गरेर नयाँ काम गर्ने अवसर तपाईँलाई आउनेछ नोकरी राजनीतिमा तपाईँको पद प्रतिष्ठा मान सम्मान वृद्धि हुनेछ त्यसैले वृष राशिका लागि आजको दिन शुभ हुनेछ मिथुन राशि हुने आदरणीय दर्शकबिन तपाईँका लागि आजको समय सामान्यतया शुभ फलदायक नभई सामान्य खालको हुनेछ तपाईँका दैनिक काममा केही नकारात्मक प्रभाव पर्नेछ रिस राग आवेग क्रोध अनास्था जस्ता कुराले काममा घृणा उत्पन्न हुँदा तपाईँको काममा रोकिने सम्भावना देखिन्छ साथै तपाईँलाई आज धर्म कर्ममा त्यति मन जाने देखिँदैन नास्तिक भाव उत्पन्न हुनेछ त्यसैले मिथुन राशिका लागि आजको समय अशुभ रहनेछ कर्कट राशि हुने आदरणीय दर्शकबिन तपाईँका लागि आजको समय सामान्यतया अशुभ फलदायक देखिन्छ आज तपाईँलाई शारीरिक कष्ट वृद्धि हुनेछ निकै कडा मेहनत र कडा परिश्रम गर्नुपर्दा तपाईँको दैनिक कार्यमा प्रभाव पर्नेछ त्यस्तै तपाईँलाई आज स्वास्थ्यमा विचार पुर्याउनु पर्ने अवस्था आउनेछ स्वास्थ्यले त्यति साथ दिने देखिँदैन त्यसैले कर्कट राशिका लागि आजको समय अशुभ रहनेछ सिंह राशि हुने आदरणीय दर्शकबिन तपाईँका लागि आजको समय सामान्यतया शुभ फलदायक देखिन्छ आज तपाईँले गरेको काममा सफलता मिल्नेछ तपाईँका दैनिक कार्यहरूबाट लाभ उठाउन सक्नुहुनेछ सामान्य प्रकारको व्यापार व्यवसायसँग सम्बन्धित कार्यबाट लाभ हुनेछ सवारी साधन र यात्राबाट पनि लाभ उठाउन सक्नुहुनेछ पति पत्नीको सम्बन्ध सुमधुर बन्नेछ त्यसैले सिंह राशिलाई आजको दिन शुभ रहनेछ कन्या राशि हुने आदरणीय दर्शकबिन तपाईँका लागि आजको समय सामान्यतया शुभ फलदायक देखिन्छ आज तपाईँका शत्रुहरू परास्त हुनेछन् दैनिक काममा सफलता मिल्नेछ
साथै तपाईलाई व्यापार व्यवसायबाट धन आर्जन गर्ने अवसर आउने छ प्रतिस्पर्धा प्रतियोगिता अन्तर्वार्ता परीक्षा जस्ता कुरामा तपाई सफल बन्न सक्नुहुनेछ त्यसैले कन्या राशिका लागि आजको समय शुभ हुनेछ तुला राशि हुने आदरणीय दर्शकबिन तपाईका लागि आजको समय सामान्यतया शुभ फलदायक देखिन्छ आज तपाईलाई बौद्धिक क्षमता वृद्धि गर्ने अवसर आउनेछ पठन पाठनमा मन जानेछ साहित्य संगीत कला मनोरञ्जनबाट लाभ उठाउन सक्नुहुनेछ तर दुखद समाचार र अशुभ समाचारले मनमा केही खिन्नता सिर्जना गराउनेछ त्यसैले तुला राशिका लागि आजको समय अशुभ रहनेछ वृश्चिक राशि हुने आदरणीय दर्शकबिन तपाईका लागि आजको समय सामान्यतया अशुभ फलदायक देखिन्छ आज तपाईका दैनिक कार्यहरूबाट नोक्सानी हुनेछ तपाईलाई नियमित कामकाजमा पनि आज बाधा पर्नेछ कार्यालयका कामकाजहरूमा घरायसी कामकाजहरूमा झुटा आरोप र विवादहरू उत्पन्न हुनेछन् आर्थिक कारोबार र लेनदेन गर्दा विश्वासघात हुन सक्नेछ त्यसैले सावधानीपूर्वक यस्ता कार्यहरू गरेमा तपाईं विवादबाट मुक्त हुन सक्नुहुनेछ धनु राशि हुने आदरणीय दर्शकबिन तपाईका लागि आजको समय शुभ रहनेछ आज तपाईको पराक्रम वृद्धि हुनेछ शारीरिक बलका कामहरूमा तपाई सफल बन्न सक्नुहुनेछ आफ्ना नियमित कामकाजहरूमा उत्साह र प्रेरणा प्राप्त हुनेछ व्यापार व्यवसाय बढ्नेछ भने नयाँ माल वस्तु सामानहरू प्राप्त गर्न सक्नुहुनेछ त्यसैले धनु राशिका लागि आजको दिन शुभ रहनेछ मकर राशि हुने आदरणीय दर्शकबिन तपाईका लागि आजको समय खर्चिलो देखिन्छ अनावश्यक काममा तपाईको खर्च वृद्धि हुनेछ यसरी वृद्धि भएको खर्च नियन्त्रण गर्न पनि कठिनाई पर्नेछ विलासिताका वस्तुहरू जोड जम्मा गर्न सकिनेछ मिष्टान्न भोजनको अवसर आउनेछ भोग विलासमा तपाईको समय व्यतीत हुनेछ त्यसैले मकर राशिका लागि आजको समय सामान्य रहनेछ कुम्भ राशि हुने आदरणीय दर्शकबिन तपाईका लागि आजको समय सामान्यतया शुभ फलदायक देखिन्छ आज तपाईले गरेको काममा सफलता मिल्नेछ तपाईका दैनिक कार्यहरूबाट लाभ उठाउन सक्नुहुनेछ मनमा चञ्चलता शरीरमा स्फूर्ति आउनेछ त्यसैले तपाईका लागि आजको दिन शुभ रहनेछ र अन्त्यमा मीन राशि मीन राशि हुने आदरणीय दर्शकबिन तपाईका लागि आजको समय खर्चिलो देखिन्छ अनावश्यक काममा तपाईको खर्च वृद्धि हुनेछ तपाईलाई यात्रामा अवरोध आउनेछ पढ्न आँटेको काम रोकिने सम्भावना देखिन्छ त्यसैले मीन राशिका लागि आजको समय अशुभ रहनेछ यसरी आजको समग्र राशिफललाई विचार गर्दा आज विशेष गरी मेष राशि वृष राशि र सिंह राशिका साथै आज कन्या राशि धनु राशि र कुम्भ राशिका लागि समय शुभ हुनेछ आज विशेषतः कर्कट राशि वृश्चिक राशि र मीन राशिका लागि समय अशुभ रहनेछ अन्य राशिहरूका लागि आजको समय सामान्य हुनेछ आजको यो राशिफल पछि अब हामी प्रस्तुत गर्दैछौँ आजको शुभ साहित्य आजको शुभ साहित्य अन्तर्गत यात्राका लागि साहित्यहरू आज यात्राका लागि चन्द्रमा कुम्भ राशिमा पश्चिम दिशामा छ योगिनी समेत पश्चिममा र बालसुल पनि पश्चिममा रहेको हुनाले यात्राको राम्रो साहित्य आज देखिँदैन त्यस्तै आजको शुभ बार बेलालाई विचार गर्दा आज बिहान 9:51 2:49 समयमा चर लाभ र अमृत बार बेला रहेका छन् यो बेलामा तपाईँले शुभ माङ्गलिक कार्यहरू यात्राका लागि प्रस्थान गर्न आर्थिक कारोबार लेनदेन गर्न सक्नुहुनेछ तर आज शुभ माङ्गलिक कार्यका लागि भने राम्रा मुहूर्तहरू देखिँदैनन् हस्त दर्शकबिन हामीले यहाँ समक्ष आजका विविध साहित्य मुहूर्त र तपाईँको आजको यो दैनिक राशिफल प्रस्तुत गऱ्यौँ भोलिको तपाईँको राशिफल र भोलिका शुभ साहित्य अनि भोलिका शुभ मुहूर्तहरू लिएर हामी भोलि यसै समयमा तपाईँ समक्ष उपस्थित हुने नै छौँ तबसम्मका लागि यस कार्यक्रमका प्राविधिक मित्र लगायत म प्रस्तुता अमर ढकाललाई पनि बिदा दिनुहोस् हवस् त नमस्कार